हेलो नमस्कार सेवारो सम्पूर्णमा ढोक्दिया। म आज हिलियाङ गाउँपालिका भित्र रहेको हाम्रो ऐतिहासिक स्थल हिलियाङ दरबार यो क्षेत्रमा कुनै काम विशेषले आएको थिएँ र आज म खुसी छु किनकि देश विदेशमा रहने नै सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आज थोरै यहाँहरूलाई मनोरञ्जन दिलाउने अवसर पाएको छु। जुन अवसर छ यहाँहरूलाई म सेयर गरौँ हैन। जुन अवसर छ मैले एकजना कलाकार मित्रलाई यो दरबारमा आउनु भएको रहेछ र यो दरबारमा उहाँलाई भेट्दाखेरि खुसी लागेको छ। विशेष उहाँसँग एउटा टुङ्ना रहेछ क्या, बाँसको टुङ्ना, र टुङ्नाको धुनमा उहाँ गीत धेरै राम्रो गुनगुनाउनु रहेछ। धेरै राम्रो उहाँको प्रस्तुति रहेछ। उहाँसँग मैले गीत पनि गाएँ र त्योसँगै फेरि उहाँसँगै मलाई एउटा पूर्वेली लोकगीतमा गुनगुनाउने रहर लागेको छ र जुन प्रस्तुति राख्नको लागि मैले उहाँलाई अनुरोध पनि गरेको छु। उहाँको नाम हरि हो। हरिजीसँग म यो गीत गुनगुनाउने प्रयास गर्छु। हरिजी, तपाईँ म गीत सुरु गर्छु अनि तपाईँ पनि टुङ्ना बजाएर सहयोग गरिदिनुहोस् है त ल। यो बहिनीको घर कता पर्यो, घर कता पर्यो, हामीलाई त साह्रै नै मन पर्यो, घामै छायाले नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। हिजो अस्ति थर्पुमा देखेको, थर्पुमा देखेको रहेछ आज गीत गाउन लेखेको, घामै छायाले नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। सेवारो।